Namaste, I'm Nabin Bhusal. Yahan lai swagat cha Nabin Bhusal YouTube channel ma. Ra chai aaja chai ma euta naya bishay vastu lera chai upasthit bhayeko chu. Hamro videsh jane, videsh adhyayan garna jane vidyarthi harule chai income kati huncha bhanera matrai sodheko maile dherai dekhe. Mero experience ma chai haina. Tara kasaile pani sodhnu bhayena ki Japan ma ya kunai aru desh ma जाँदाखेरि त्यहाँ चाहिँ खर्च कति हुन्छ त महिनाको खर्च कति हुन्छ त भन्ने विषयमा चाहिँ खासै मैले सोधेको पाएन तर पनि नसोधे पनि चाहिँ एउटा इन्फर्म गरौँ कि जापानको बारेमा हैन जापानमा चाहिँ महिनामा कति खर्च हुन्छ भन्ने विषयमा चाहिँ म आज तपाईलाई एउटा छोटो मिठो जानकारी दिन उपस्थित भइसकेको छु कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला र हामी सुरु गरौँ अब महिनामा जापानमा कति खर्च हुन्छ भन्ने कुरा हामी बेसिक कुराहरुबाट सुरु गरौँ हैन तपाईको खर्च हुने भनेको सुरुमा त तपाई बस्नु पर्यो हैन त्यसैले तपाईको रूम रेन्ट हैन त्यसपछि तपाईको मोबाइल चलाउनु हुन्छ इन्टरनेट चलाउनु हुन्छ हैन तपाईको मोबाइल इन्टरनेट बिल आउँछ हैन त्यसपछि तपाईले एउटा गर्नुपर्ने काम हुन्छ हेल्थ इन्स्योरेन्स हैन हेल्थ इन्स्योरेन्सको तिर्नुपर्ने हुन्छ अनि तपाईले खाना बस्न हैन खानाको फूड कस्टहरु तिर्नु पर्यो अनि तपाई यताउता हिन्डल गर्नु पर्दाखेरि तपाईलाई ट्रान्सपोर्टेशन कस्ट लाग्यो अनि त्यसैगरी तपाई बसिसकेपछि तपाईलाई चाहिँ के चाहिन्छ इलेक्ट्रिसिटी चाहिन्छ हैन इलेक्ट्रिसिटी कति आउँछ बिल के आउँछ हैन अनि तपाईलाई वाटर अनि ग्यास हैन त्यो पनि चाहियो र त्यो बाइक तपाईलाई चाहिने भनेको कलेज फी यदि तपाईको सामान्य बेसिक खर्चहरु हुन हैन अनि तपाई घुम्न जाने यताउता कुरा त मैले यसमा जोड्ने कुरा हुँदैन किनभने त्यो तपाईको अधिकारको कुरा हो तपाई घुम्न जान पनि सक्नुहुन्छ नजान पनि सक्नुहुन्छ त्यो भएको कारणले चाहिँ मैले तपाईलाई घुमफिरको पैसा चाहिँ जोडेन ल सामान्य तपाईलाई मैले हाउस रेन्ट मोबाइल बिल हेल्थ इन्स्योरेन्स फूड कस्ट ट्रान्सपोर्टेशन अनि इलेक्ट्रिसिटी वाटर एन्ड ग्यास बिल र तपाईको कलेज फी को मात्रै कुरा गर्छु र जापानमा तपाईले चाहिँ रूम भाडामा लिएर बस्दाखेरि चाहिँ तपाईले लगभग महिनाको तपाईले 6 भनम यो मैले चाहिँ टोकियोको कुरा गर्छु टोकियो आसपासको हैन टोकियो नागोया हैन तपाईको ओसाका त्यताको कुरा गरौ सामान्य लगभग एउटै रेन्जमा पर्न जान्छ तर पनि तपाईको अलि मेन सिटी टोकियोतिर अलि महँगो छ र हाउस रेन्टकै कुरा गर्दा तपाईको 6 देखि 9 मानको बीचमा तपाई 2 देखि 4 जना बस्न मिल्ने रूम मज्जाले पाउन सक्नुहुन्छ र त्यसैगरी तपाईको ग्यास चाहिँ अनि वाटर अनि तपाईको इलेक्ट्रिसिटी बिल चाहिँ त लगभग तपाई 2 जना बस्नुहुन्छ भने एउटा रूममा तपाईलाई चाहिँ 1 महिनाको 1 मानले चाहिँ मजाले पुग्छ हैन त्यसैगरी तपाईको मोबाइल बिलको कुरा गरौ मोबाइल बिल अनि चाहिँ तपाईको इन्टरनेट मोबाइल बिल भनेको कस्तो भन्दाखेरि तपाईले चाहिँ किस्तामा मोबाइल किन्नु भएको छ भने तपाई जापानमा चाहिँ आइफोनहरु किस्तामा किन्न पाइन्छ हैन त्यसरी चाहिँ तपाईले किस्तामा लिनु भएको छ र इन्टरनेट पनि जोड्नु भएको छ भने चाहिँ तपाईको त्यो एकै ठाउँमा आउँछ त्यो बिल चाहिँ लगभग तपाईको 1.5 मान जति लगभग भनम 15,000 जति तपाईको चाहिँ त्यसरी बिल आउँछ हैन तपाईले कति वर्षको किस्ता बनाउनु भएको त्यो अनुसार हुन्छ र तपाईको अर्को मेन भनेको हेल्थ इन्स्योरेन्स गर्नै पर्ने कुरा छ तपाईको हेल्थ इन्स्योरेन्स चाहिँ हैन यो पनि कस्तो किसिमको हुन्छ भन्दा अकॉर्डिंग टु तपाईको उमेर हैन अनि तपाईको फ्यामिली कति हुनुहुन्छ हैन तपाईको इन्कम कति छ त्यो अनुसार हुन्छ ल नर्मल्ली विद्यार्थीको कुरा गर्ने हो भने चाहिँ तपाईको हेल्थ इन्स्योरेन्स चाहिँ तपाईको 10 देखि 15,000 लगभग 1.5 मान जति चाहिँ आउन जान्छ र त्यसैगरी तपाईलाई अर्को मेन चाहिने भनेको चाहिँ ट्रान्सपोर्टेशन कस्ट हो हैन ट्रान्सपोर्टेशन कस्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाई कलेज देखि रूममा रूम देखि कलेज त्यो किसिमको हुन्छ हैन तपाई ट्रेन बस के युज गर्नुहुन्छ लगभग तपाईको 1 महिनाको कुरा गर्ने हो भने तपाईलाई चाहिँ एक मान जतिले पुग्छ किन भन्दाखेरि तपाई काम गर्ने ठाउँमा चाहिँ तपाईको छुट्टै एउटा कम्पनीले नै पे गर्ने सिस्टम हुन पनि सक्छ त्यो भएको हुनाले चाहिँ रूम देखि चाहिँ तपाई कलेज कलेज देखि रूम लाई लगभग 1 मानले पुग्न जान्छ र त्यसैगरी अर्को मेन कुरा भनेको चाहिँ तपाईको कलेज फी हो हैन अब कलेज फी पनि तपाईको अकॉर्डिंग टु कलेज है अब कुन ठाउँमा पढ्नु भएको कस्तो कलेजमा पढ्नु भएको हैन त्यो अनुसार पर्न जान्छ र नर्मल्ली कुरा गर्ने हो भने जापानमा चाहिँ तपाईको 5 देखि लगभग 5 देखि 8 मानको बीचमा चाहिँ मन्थली तपाईको चाहिँ फी पर्न जान्छ र यसरी तपाईको मोटामोटी सबै सम्पूर्ण तरिकाले चाहिँ खर्चहरुलाई जोड्ने हो भने तपाईको लगभग मन्थली चाहिँ विशेष तरिकाले चाहिँ नर्मल तपाई युज गरेर नर्मल कुराहरुको एक्सपेन्सेसहरु मिलाएर मेन्टेन गरेर बस्नुहुन्छ भने तपाईको चाहिँ 15 देखि 16 लगभग आई गए 17 17 त नजाला हैन तपाई किन भन्दा रूम चाहिँ तपाईको शेयर गरेर बस्नु हुन्छ तपाईको 6 देखि 5 6 7 8 9 अब कति मानको पर्छ हैन त्यसलाई चाहिँ तपाई डिवाइड गरेर बस्नु हुन्छ कति जना बस्नु हुन्छ त्यो भएको हुनाले तपाई 1
लगभग तपाईँ जापानमा चाहिँ महिनाको खर्च तपाईँको पर्सनल खर्च इन्डिभिजुअल खर्च चाहिँ तपाईँको लगभग 15 देखि 16 मानसम्म आउनसक्छ र तपाईँले मानको कुरा गर्दाखेरि जापान नगएको विद्यार्थीलाई चाहिँ मान भनेको के भन्ने थाहा नहुन पनि सक्छ तपाईँको लगभग 1 मान = 10,000 हुन्छ है यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा छ 1 मान = 10,000 हो भनेर चाहिँ बुझ्नु होला र अर्को कुरा जापान एकदमै महँगो छ होइन किन भन्दा यता गयो उता गयो तपाईँलाई धेरै महँगो पर्न जान्छ घुम्न यताउता तपाईँको नर्मल्ली खाना खर्च सबैहरू नर्मल तरिकाले चाहिँ मेन्टेन गर्नुभयो भने पनि तपाईँको लगभग 15 मान त खर्च हुन्छ हुन्छ त्यो भएको कारणले चाहिँ कमाइ कति हुन्छ खर्च कति हुन्छ त्यो कुरालाई चाहिँ आफूले राम्रोसँग रिसर्च गरेर मात्र जापान चाहिँ एप्लाई गर्नुहोला जापान जानुहोला नत्र तपाईँलाई चाहिँ कमाइ मात्रै हुन्छ कमाइ मस्त देख्ने होइन खर्च त्यसै अनुसारको हुन्छ त्यो भएर चाहिँ तपाईँलाई गइसकेपछि पछुताउनु नपरोस् मेरो भिडियो बनाउनुको मोटिभ पनि आइयो कि तपाईँलाई खर्च कति हुन्छ भनेर चाहिँ एउटा इन्फर्मेसन दिन खोजेको हो ठिक छ होइन केही तपाईँलाई चाहिँ अरू जान्न मन लागेको छ भने कमेन्ट सेक्सन खाली छ त्यहाँ गएर तपाईँले भर दिन सक्नुहुन्छ कमेन्ट हान्न सक्नुहुन्छ होइन त्यसै गरी चाहिँ मलाई इन्स्टाग्राम फेसबुक होइन ट्विटरमा फलो गर्न चाहनुहुन्छ भने लिङ्क इन द डिस्क्रिप्सन त्यहाँ गएर पनि मलाई चाहिँ फलो गर्न सक्नुहुन्छ र आफूमा भएको जिज्ञासाहरू मेटाउनको लागि मलाई डाइरेक्ट म्यासेज गर्न पनि सक्नुहुन्छ र तपाईँले यतिन्जेल चाहिँ साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि मेरो यस्तै नयाँ नयाँ भिडियो आउँछ त्यसको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र साइडमा रहेको बेल आइकन पनि बजाउन नबिर्सिनु होला र यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर पनि अवश्य गरिदिनु होला र यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु नमस्ते जय नेपाल